अहिले जे बनाइएको छ कानुन भनेर यो कानुन होइन यो पास भएको छैन संसदबाट ढुक्क हुनु भए हुन्छ यसलाई फेल जनताले गर्छ हामी चुप लागेर बस्यौँ भनेदेखि हाम्रा सन्ततिले दुःख पाउँछन् हामीले दुःख पाउने दिन आयो हाम्रो अस्तित्व हाम्रो मेटिने दिन आयो भन्ने मात्रै चिन्ता भ्रष्टाचार विरुद्ध एमालेको प्रदर्शन अरे भ्रष्टाचार देख्ने बित्तिकै हाँस उठ्यो राष्ट्रपति महोदय सम्माननीय विद्यादेवी पाण्डेज्यू तपाईँलाई मासिक 1,45,000 रुपियाँ नेपाली जनताले कर तिरेकोबाट जो दिएको छ तपाईँको सारी हाम्रो करले किनिएको छ तपाईँका पाहुना पाछाले हाम्रो रगत पसेना र आँसु मिसिएको पैसाबाट मोज गरेर खान्छन् तपाईँको दसैँ खर्च पनि हामी बिहोर्दैछौँ कि नागरिकता विरोधी नागरिकताको विधेयकको विरोधमा जहाँ जहाँबाट चाहिँ हुन्छ हामीले सानो सानो ठुलो ठुलो समुदाय बनाउँदै हामी विरोधमा उत्र्यौँ हामी सडकमा उत्र्यौँ जबसम्म यो खुला सीमा रहिरहन्छ तबसम्म यो भइरहन्छ अथवा खुला सीमा कायमै हुने हो भने नेपालमा सबै मुलुकका लागि भिजा प्रणाली जबसम्म लागू हुँदैन तबसम्म यो भइरहन्छ संसारका सबै देशहरूमा जब सकिन्छ प्रश्न नागरिकतासँग सम्बन्धित त्यसको कार्यविधि मात्रै बाँकी रहन्छ अनि मात्रै त्यसले विकासको गतितर्फ विकासको बाटोतर्फ सोच्न सक्छ सोच्न थाल्छ हामी विकासको समृद्धिको बाटोतर्फ सोच्न सक्ने नै नहुने भयौँ जबसम्म यो नागरिकताको विषय बल्झिरहन्छ नागरिकताको विषय तबसम्म बल्झिरहन्छ जबसम्म हाम्रो खुला सीमा कायमै रहन्छ नागरिकताको विषय तबसम्म बल्झिरहन्छ जबसम्म मान्छेहरू हाँस्थे अघिल्लो दशकसम्म अघिल्लै पुस्ताका क्रान्तिकारीहरू पनि हामीलाई देखेर समेत हाँस्थे हामीले अहिले अन्तर्राष्ट्रिय अदालत समक्ष विशाल नेपालको मुद्दा अन्तर्राष्ट्रिय कानुन बमोजिम लान र प्राप्त गर्न सकिन्छ भन्ने आधार प्रमाणसहित सम्मानित सर्वोच्च अदालतबाट वकिलहरूको समूहले कारण देखाव आदेश जारी गराएका छन् म स्वयंले यो विषयमा 50 सालदेखि हेर्दै आइरहेको छु व्यक्तिगत कुरा छोडौँ जबसम्म यो खुलासीमा रहिरहन्छ तबसम्म यो भइरहन्छ अथवा खुलासीमा कायमै हुने हो भने नेपालमा सबै मुलुकका लागि भिजा प्रणाली जबसम्म लागू हुँदैन तबसम्म यो भइरहन्छ अब प्रश्न आउँछ कि विवाहबारी चल्छ कुरा सोझो छ विवाह नगर्नुहोस् त्योसँग जो देशलाई माया गर्दैन जसले देशलाई माया गर्दैन उसले कसैलाई माया गर्दैन ढुक्क हुनुहोस् त्योसँग विवाह गरेर जीवन चल्नेवाला छैन त्यो विवाह होइन तिनीहरू नेपाल विरुद्ध जासुसीगिरी गर्न आउनेहरू हुन् बुहारी बनेर आओस् कि ज्वाइँ बनेर आओस् कुरा सिधा छ कुनै मान्छेको विवाहको लागि कुनै देशले नागरिकताको नीतिलाई परिवर्तन गर्न सक्दैन विवाह गरेर आउने हो भने त्यो बुहारी होस् कि ज्वाइँ होस् हाम्रो देशको कानुन मान्नपर्छ र अहिले जे बनाइएको छ कानुन भनेर यो कानुन होइन यो पास भएको छैन संसदबाट ढुक्क हुनु भए हुन्छ यसलाई फेल जनताले गर्छ 3 करोड नेपाली जनताको सम्बन्धमा लागू हुने नागरिकतासँग सम्बन्धित ऐन 23 जनाले पास भनेको घोषणा एउटा कोठाभित्र लुकेर गर्दा हुँदैन यो पास भएको छैन अहिले पनि यसको वैधानिकता छैन लोकतन्त्र भनेको के हो बहुमत होला नि त बहुमत जति उपस्थित भयो त्यति हुन्छ संविधानमा व्यवस्था जे गर्यो त्यही हुन्छ दिल दिमाग त अलिअलि चल्छ होला नि हाम्रो बहुमत भनेको कम्तीमा प्रजातन्त्र हो कम्तीमा 51% हो बहुमत भनेको मात्रै हामी लोकतन्त्र हो भनेर बुझ्छ भने भइ के रहेको छ नेपालमा मधेस छ थियो 8 सालमै मध्यदेश ऐन आएको थियो हामी मधेसीहरू छौँ म मधेसको उत्पादन हो राजविराजबाट पढेर म अहिलेको वकिल बनेको म पनि मधेसी हुँ तर जीवनभरि गिरिजाबाबुको प्रेस विज्ञप्ति लेखेर चाकरी गरेर मधेसलाई पेलेर अनि तर मारिरहने जेपी गुप्ताज्यूहरूको जब भ्रष्टाचारको कुरा प्रमाणित भयो पहाडेहरूले जेल हाले भन्दै पस्नुभयो जीवनभरि त्यही शोषक सत्ताको ताबेदारी गर्ने तत्कालीन प्रहरी महानिरीक्षक
हेमबहादुर गुरुङज्यू जब भ्रष्टाचार प्रमाणित भयो जेल जानुभयो अनि गुरुङ पोशाक लगाएर बाहुनहरूले छेत्री बाहुनले जेल हाले भन्दै जानुभयो जनतालाई वास्तवमा भ्रममा राखेर मूल नेपालीहरू धरतीपुत्र मधेसीहरू अल्पमतमा पर्दैछन् पारिँदैछ अघि भन्नुभएको छ मिर्जा दिलसाद बेग सांसद भइसकेपछि पनि उहाँको हत्या हुँदा बरामद गरिएको नागरिकता हेर्दा नागरिकता लिएको जम्मा 2 वर्ष मात्रै पुगेको रहेछ हामी हेरौँ सर्वोच्च शिखर सगरमाथाको प्रथम आरोही तेन्जिङ शेर्पाले किन मर्ने बेलामा इन्डियन नागरिकता लिएर मर्नु पर्यो किन तपाईँ हामीले पढ्ने गरेको पारिजात सिरिजको फुलका लेखिका मैले नजन्माएको छोरो क्याम्ब्रिज विश्वविद्यालयले पढाइ गरिरहेको छ उहाँको पुस्तक नागरिकता नपाएर किन राहदानी नभएको कारणले उपचार गर्न विदेश जान नपाएर मर्नु पर्यो किन गोपाल भुटानीले नागरिकता नभएकै कारण उपचार गराउन विदेश जाने अवसर नपाएर बाँच्ने अवस्था हुँदाहुँदै मर्नु पर्यो तुलसी घिमिरे अझै पनि नागरिकता मागिरहनु भएको छ किन दिन हुँदैन मूल नेपाली होला मूल गोर्खाली होला तर नेपाली नागरिक होइन सम्मानार्थ नागरिकता दिन सकिन्छ यो हो के भने कुनै समुदायलाई हेरेर कुनै वर्णलाई हेरेर कुनै लिङ्गलाई हेरेर भनिएको छैन नागरिकतासँग सम्बन्धित अन्तर्राष्ट्रिय अभ्यासहरूमा रक्त सम्बन्धको आधारमा नागरिकता प्रदान गर्ने देश नेपाल हो भन्ने कुरा संविधान सभाको अवधारणा पत्रमा स्पष्ट लेखिएको छ हामीले पनि त्यसमा इनपुट दिएका थियौँ नारायण शर्माज्यू यहीँ हुनुहुन्छ उहाँको जिल्लामा पनि पुगेको थिएँ नेपालको तत्कालीन 75 जिल्ला नै पुगेर जनताबाट सुझावहरू लिएर पिपुल्स विल पेपर जनताको इच्छापत्र बुझाएका थियौँ हामीले राम्रोसँग अवधारणा पत्रमा भनिएको छ यसको गाइडलाइन थियो हामीहरूले धेरै सैद्धान्तिक अरू कुराहरू नगरौँ जम्मामा सीमा खुला राख्नुहुन्छ नेपाल आउन दिनुहुन्छ खुलेआम कुनै परिचय पत्र आवश्यक पर्दैन जन्माउन दिनुहुन्छ अहिले नेपालमा धेरै हस्पिटलहरू खास गरी झापादेखि लिएर मधेसमा इन्डियाको भन्दा धेरै सस्तो पर्ने खुलेका छन् अघिल्लो दशकदेखि त्यहाँ उपचार गराउन बच्चा जन्माउन आउँछन् विदेशीहरू हस्पिटलमा बच्चा जन्माइसकेपछि रेकर्डेड हुन्छ जन्मिएको प्रमाण हुन्छ गरिबीको कारणले हामीभन्दा त धेरै जनसङ्ख्या सडकमा माग्नेहरू मात्रै जुन देशमा छन् उनीहरू यहाँ बच्चा जन्माउन आउँछ बच्चा जन्मिएको रेकर्ड हस्पिटलले राखिदिन्छ 3 मान्छे बसेर नागरिकता दिइन्छ अर्को महत्त्वपूर्ण कुरा नागरिकता लिनेवाला जो हुन्छ पछि आधारविहीन ढङ्गले नागरिकता लिएको रहेछ भन्ने प्रमाणित भयो भने लिनेवालालाई सजाय हुन्छ दिनेवालालाई हुन्न सोझो यो अहिलेको विधेयकले भनेको छ कि तिमी जति पैसा असुल गर्न सक्छौ त्यति पैसा असुल गर केटा हो सिडियो साहब पैसा सकेसम्म ल्याऊ नागरिकता देऊ केही परेछ भने तिमीलाई चाहिँ म केही पनि गर्दिनँ सजाय चाहिँ नागरिकता लिनेलाई मात्रै गर्छु स्पष्ट भनेको छ नि अब ऐन बन्न खोजिरहेको विधेयक यी सारा सन्दर्भहरू छन् राष्ट्रपति महोदय सम्माननीय विद्यादेवी पाण्डेज्यू तपाईँलाई मासिक 1,45,000 रुपियाँ नेपाली जनताले कर तिरेकोबाट जो दिएको छ तपाईँको सारी हाम्रो करले किनिएको छ तपाईँका पाहुना पाछाले हाम्रो रगत पसेना र आँसु मिसिएको पैसाबाट मोज गरेर खान्छन् तपाईँको दसैँ खर्च पनि हामी बिहोर्दैछौँ राष्ट्रपति महोदय सम्माननीय विद्यादेवी पाण्डेज्यू तपाईँको पूर्व राष्ट्रपतिको पहिचान रहिरहन पनि तपाईँले यो नागरिकता विधेयक जुन छ यसलाई असफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो भने अहिलेसम्म तपाईँका सवालमा जे जति प्रश्नहरू नकारात्मक ढङ्गबाट उठेका थिए होलान् त्यसबाट तपाईँले व्यवहारतः सफाई पाउने मौका हो यो यस्तो मौका जुनसुकै राष्ट्रपतिलाई आउँदैन तपाईँका सामु छ नत्र 23 पास गरेको यो पास होइन सबैभन्दा माथि ग्रन्डम थ्योरी छ संसारको कानुन बन्ने सिद्धान्त जसको
वैधानिकताको परीक्षण हुँदैन। जनताले यो ऐन बनेर आयो भने पनि यसलाई मटियामेट गर्नेछन्, धुलिसाप गर्नेछन्, यसको नेतृत्व हामी गर्नेछौँ, यो समूहले गर्नेछ र यो नागरिकता ऐनको विद्यमानता यस पश्चात तपाईँले जुनसुकै मोहर लगाए पनि रहने छैन। तर राष्ट्रपति महोदय समक्ष विनम्रतापूर्वक हामीले यो निवेदन गरेका हौँ। शब्द चयनमा मात्रै उहाँप्रति सम्प्रेष्यता अझ बढोस् भन्नका लागि हामीले यी वाक्य गठनहरू प्रयोग गरेका हौँ। राष्ट्रपति महोदय समक्ष अर्को एउटा विनम्रतापूर्वक, यति बेला तपाईँ सारा देशवासीको राष्ट्रपति पूर्व राष्ट्रपतिको पहिचान कायम रहोस् भन्ने चाहनुहुन्छ भने कृपया नागरिकको तर्फबाट जो हामी बिहान बेलुका छाक टार्न समस्या हुने वर्गका मान्छेहरू सधैँ राष्ट्रको बारेमा चिन्ता गरिरहनु पर्ने, राष्ट्रको बारेमा सोच्नुहोस् भनेर तलब भत्ता दिएर जसलाई राखिएको छ उनलाई बेचेर खानै फुर्सद नहुने यो स्थितिमा यो विनम्रतापूर्वक गरिएको निवेदनलाई साँच्चै गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने पनि हामी अपेक्षा गर्दछौँ। र यसको समाधान केवल नेपाल प्रवेश गर्ने सबै मुलुकका लागि भिजा प्रणाली लागू गरिनु, नेपालभित्र अहिले भइरहेका मान्छेहरूका सवालमा सबैका सम्बन्धमा विदेशीहरू जससँग नागरिकता छैन यदि लामो समयदेखि बसाइ गरिरहेका छन् भने परिचय पत्रहरू वा अन्य कुनै अनुमति पत्रहरूको व्यवस्था गरिनु बाहेक अरू विकल्प छैन। र यसको अर्को दीर्घकालीन समाधान, अहिलेसम्म जति नागरिकताहरू बोकेर मान्छेहरू बसेका छन् देशभर, सबैको नागरिकताको वैधानिकताको परीक्षण गर्न शक्तिशाली नागरिकता छानबिन एउटा आयोग गठन गरिनुपर्छ। त्यो आयोगले सबैका नागरिकताहरू छानबिन गरेर गलत ढङ्गले प्राप्त गरेका नागरिकताहरू खारेज गरिनुपर्छ। तत्पश्चात उनीहरूलाई देश छोड्न नलगाइकन न्यूनतम मानवाधिकारको ग्यारेन्टी गरेर देशमै बस्न सक्ने व्यवस्था चाहिँ गरिनुपर्दछ। र नागरिकता उच्चस्तरीय छानबिन आयोग गठन, शक्तिशाली आयोग गठन गरेर भएका अहिलेसम्मका नागरिकताहरू पनि जो अवैधानिक छ तिनको खारेजी गरिनुपर्दछ। यो आन्दोलन, यो अभियान जारी रहनेछ र यो अभियानमा, यो आन्दोलनमा जोडिनु हुनका लागि अरू जति स्वतन्त्र समूहहरू हुनुहुन्छ, जति पार्टीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ। अहिले यो कार्यक्रम भइरहेको बेलामा, यहाँ आइरहेको बेलामा अगाडिपट्टि एउटा ठुलो जुलुस लाग्न खोजेको थियो, ब्यानरहरू देखेर असाध्यै हाँस उठ्यो। भ्रष्टाचार विरुद्ध एमालेको प्रदर्शन अरे, भ्रष्टाचार देख्ने बित्तिकै हाँस उठ्यो। ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको वैधानिक रूपमा पदमै बसेर औपचारिक रूपमा खुलेआम संरक्षण गर्ने मान्छे केपी ओली हो भनेर लेख्यो। औषधि खरिदसँग सम्बन्धित विषय सबैलाई थाहा छ, जो मुख्य कारण हो भ्रष्टाचारको, स्रोत हो भ्रष्टाचारको, भ्रष्टाचार बाहेक केही देखिँदैन, उनीहरूले भ्रष्टाचार विरोधी आन्दोलन नारा त्यो बाहिरको यी युवा नामका कलङ्कहरू नागरिकताको बारेमा सचेत बनिदिनुहोस्, बोलिदिनुहोस्, हामी आग्रह गर्छौँ। धन्यवाद। यो नागरिकता विधेयकका विरुद्ध राष्ट्रपतिज्यूलाई हामीले दिएको ज्ञापन पत्रको जानकारी यहाँहरूलाई गराउनका लागि मात्रै भनेर यो कार्यक्रम गरिएको हो। हामीलाई चिन्ता के हो भनेदेखि बिस्तारै बिस्तारै हामी चाहिँ यो देशको नागरिक, यो विदेशीको शासनमुनि जानुपर्ने अवस्था आइसक्यो। कोही समय भारतमा भएका मेघालयबाट चाहिँ नेपालीहरू लखेटिए, कोही समयमा बर्मा वर्ष बसेका नेपालीहरू लखेटिए, नेपालीहरू बाहिरबाट लखेटिए यहाँ आए, त्यो बेला हामीसँग जमिन थियो, बसोबास गरे। ती मानिसहरूसँग अहिले त्यहाँबाट लखेटिएको हुनाले उनीहरूलाई नेपालप्रतिको अगाध माया छ, त्यो मैले पाएको छु। तर
हामीसँग हाम्रै यस्तै गरेर चाहिँ भुटानबाट नेपालीहरू नेपाली मूलका मानिसहरू चाहिँ भुटानबाट लखेटिए तर तिनीहरूले नेपाल बस्न पाएनन् भुटान फर्किन पनि पाएनन् तिनीहरूलाई चारतिरको घेराबन्दीमा गरेर तेस्रो मुलुक पठाइयो हामी कहाँ यहाँ अहिले रोहिङ्ग्याहरू आएर बसेका छन् शरणार्थीको रूपमा तिनीहरूले कोही समयमा कुनैहरूले तिनीहरूले नागरिकता पाउने स्थिति आयो अहिलेको नागरिक विधेयकले भारततिरबाट आउनेको त ज्यादै चर्को हामीले अगाडिदेखि नै भोग्दै भोग्दै 46 सालदेखि यतातिर भोग्दै भोग्दै आयौँ अब त हुँदा हुँदै उनीहरूलाई नागरिकता पाउनका निम्ति यति सजिलो कि अहिले तराईतिरबाट केही ठाउँमा चाहिँ खबर आउन थालेको छ कि अहिले नागरिकता विधेयक पास भएको छैन त्यहाँ चाहिँ नागरिकता लिनका निम्ति फोटो खिचाउन सुरु भइसक्यो पारीबाट आउने मान्छेहरूको लाइन लागिराखेका छ यो स्थितिले हामी कहाँ पुग्छौँ के गर्छौँ हाम्रामा तिब्बती शरणार्थीहरू छन् ती तिब्बती शरणार्थीहरू अरू मुलुक जाँदैनन् हाम्रैमा बस्छन् उनीहरूलाई चाहिँ नागरिकता हामीले दिनुपर्ने होला सायद भोलि अनि हुँदाहुँदै हामी अल्पमतमा परेर यो देशको यो देशको सार्वभौमिकता बिग्रिन्छ यो देशको यो मुलुकको हाम्रो स्वतन्त्रता खलबलिन्छ हाम्रो देश नेपाल भन्ने जुन हो नेपाली भन्ने कुरो हो त्यसको पहिचान मेटिन्छ चिन्ता हामीलाई यति नै भएर हो म यहाँ कसैको विरोध गर्दिनँ म कसैको विरोधमा उभिन्न खालि म यति भन्छु यो फोरमबाट हामीले जहाँ जहाँबाट हुन्छ हामी जो जो हुन्छ जसरी हुन्छ यो नागरिकताको विरुद्ध म के आह्वान मात्रै गर्छु भनेदेखि नागरिकता विरोधी नागरिकताको विधेयकको विरोधमा जहाँ जहाँबाट चाहिँ हुन्छ हामीले सानो सानो ठुलो ठुलो समुदाय बनाउँदै हामी विरोधमा उत्र्यौँ हामी सडकमा उत्र्यौँ र चाहिँ हामी एक ठाउँमा भेला हौँ त्यतिखेर जनताको शक्ति वास्तविक रूपमा देखियो भनेदेखि यो नागरिक विधेयक यो काम लाग्दैन फेरि फेरि यस्ता नागरिक विधेयक आउँदैनन् हामी चुप लागेर बस्यौँ भनेदेखि हाम्रा सन्ततिले दुःख पाउँछन् हामीले दुःख पाउने दिन आयो हाम्रो अस्तित्व हाम्रो मेटिने दिन आयो भन्ने मात्रै चिन्ता हो त्यसकारणले जहाँ जे जसरी हुन्छ यो नागरिकता विरोधी आन्दोलनमा हामी सरिक हौँ यति जहाँ जहाँ जसरी हुन्छ हामी एक ठाउँमा आउनुपर्छ त्यो अवस्थामा र एउटा दबाब सिर्जना गर्नुपर्छ हामीले यो राष्ट्रपतिज्यूलाई एउटा ज्ञापन पत्र बुझाएका छौँ म राष्ट्रपतिज्यूसँग चाहिँ विनम्रतापूर्वक के अनुरोध गर्छु भनेदेखि धेरै ठुलो पर्दैन योभन्दा अगाडि पनि प्रतिनिधि सभा राष्ट्रिय सभामा चाहिँ नागरिकता विधेयक प्रस्तुत भएको थियो जुन बेला त्यस बेला चाहिँ राजाको भूमिका थियो राजा वीरेन्द्रले जुन भूमिका त्यस बेला निर्वाह गरेको हो त्यही भूमिका राष्ट्रपतिज्यूबाट भूमिका निर्वाह होस् भन्ने हाम्रो विनम्र अनुरोध हो र हामी के विश्वास गर्छौँ भने उहाँबाट त्यो भूमिका निर्वाह हुनेछ र त्यो भूमिका निर्वाह भएर कम्तीमा यो विधेयक असफल हुनेछ भन्ने हाम्रो विश्वास छ र जसरी यो विधेयक प्रतिनिधि सभामा फर्केर गयो अथवा चाहिँ अदालततिर प्रवेश गर्यो राष्ट्रपतिज्यू आफैबाट चाहिँ अदालततिर प्रवेश गराइयो यो यस विषयमा चाहिँ अरू बढी चर्चा र परिचर्चा हुन थाल्यो जसरी छलछाम गरेर यो विधेयक ल्याएर प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास गरियो त्यो ढङ्गले सजिलैसँगले लागू नहुने ठाउँमा पुर्याउने भूमिकामा सम्माननीय राष्ट्रपतिज्यू हुनुभएकोले हामीले राष्ट्रको संरक्षकको हैसियतमा उहाँलाई अनुरोध गरेका छौँ यदि हुँदाखेरि हामी सधैँभरि यो यसको चाहिँ सम्मान गरेकोमा हामी सधैँभरि स्वागत गर्छौँ र हामीलाई के आशा छ भने उहाँबाट त्यो भूमिका निर्वाह हुनेछ र यदि इनकेस हामी त्यो अरू विकल्प अहिले अरू कुरा सोध्दैनौँ नकारात्मक कुरा नसोचौँ किन नभइसकेकोले यदि भयो भनेदेखि भोलिका दिनमा फेरि सोचौँला यसको विषयमा के गर्नुपर्ने तर हामी यो नागरिकता विधेयकको विरुद्धमा एकजुट हौँ सङ्गठित हौँ सङ्घर्षमा लागौँ जो जो जहाँ जहाँबाट हुन्छ जसरी हुन्छ जुन समुदाय व्यक्ति जसरी हुन्छ त्यो लागौँ र यो विधेयकलाई असफल बनाऊ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु धन्यवाद कोही पनि विदेशी नारी चिनियाँ नारीको हुँदैन यद्यपि उसले लङ टर्म पिआर भन पर्मानेन्ट रेजिडेन्ट पाउँछ तर त्यहाँको नागरिकता पाउँदैन हेर्नुहोस् होइन त्यसले चाहिँ के गरेको छ भने चिनलाई आज राष्ट्रियता भयो चिनकै बारेमा मैले आज भने किनभने म चिन सम्बन्धी अलिकति जानकारी राख्ने व्यक्तित्व भएको कारणले गर्दा उनीहरूले आफ्नो नागरिकता बस्न दिन्छ आफ्नो देशमा होइन चाहे त्यो भनौँ न बिहेबारी गरेर आएको होस् चाहे त्यो पढ्नलाई आएको होस् चाहे व्यापार गर्नलाई आएको छ चाहे विविध कारणले चाहिँ चिनमा बसोबास गर्न पाउँछ तर नागरिकता त्यति सजिलो छैन हामी यो चिनको होइन छिमेकी मुलुककोबाट हामी सिक्न सक्छौँ यो कुराहरू तर हाम्रो नेपालमा चाहिँ किन यति सजिलै नागरिकता
यदि कोही पुरुषले अथवा कुनै महिलाले नेपाली नागरिकसँग विवाहारी गर्दैमा चाहिँ तुरुन्त चाहिँ नागरिकता पाउँछ, यसको घोर आपत्ति छ। हेर्नुहोस् यसको पछाडि होइन, हाम्रो वक्ताले भन्नुभयो, जस्तो गोविन्दजीले भन्नुभएको छ, यसलाई देशलाई देशको राष्ट्रियतालाई खलबलाउने ठुलो षड्यन्त्र छ। यो प्रष्ट रूपमा देखिन्छ र आम नेपाली जनताले यो बुझ्नु जरुरी छ। हाम्रो नागरिकता, हाम्रो राष्ट्रियता बिना मूल्य बेचिँदैछ, हाम्रो अखण्डता बेचिँदैछ, हाम्रो स्वाधीनता बेचिँदैछ भन्ने कुरा यसले प्रष्ट देखाउँछ र त्यसको हामी घोर भर्सना गर्छौँ। हामी नेपाली हौँ, हामी नेपालीको हाम्रो नेपालीपन त्यतिकै सजिलो आउँदैन। सबै राष्ट्रियता, कोही देश ठुला होलान्, कोही देश साना होलान्, कोही देश धनी समृद्धि होलान्, कोही देश शक्तिशाली होलान्, तर प्रत्येक देश, कुनै पनि देशको एउटा अखण्डता त उत्तिकै प्यारो हुन्छ र उत्तिकै बलियो हुन्छ। त्यसलाई कुनै भूगोलले ठुलो सानो अथवा शक्तिमान र होइन र शक्ति नभएका मुलुक भनेर त्यसरी चाहिँ हामीले विभाजन गर्न मिल्दैन। राष्ट्रियता सबैको लागि राष्ट्रियता हो, आमा सबैको आमा हो, नेपाल आमा हाम्रो लागि पनि आमा हो, अरू विदेशी देशका जनताको लागि उसको आमा उसको लागि हो। त्यही भएर आजको दिन हामीले हाम्रो आमाको, हामीले यो देशमा बसे हाम्रो आमाको लागि हामी चाहिँ कति चाहिँ नेपाली नागरिकले हामी गर्न सक्छौँ आफ्नो राष्ट्रपति भन्ने कुराहरू चाहिँ मैले आज अवगत गरेँ। र त्यसै गरी मलाई छोटो समय, मलाई बोल्न त धेरै थियो, यहाँ धेरै मभन्दा दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले कुरा राख्नुहुन्छ होला, र म फेरि पनि पत्रकार साथीभाइहरूलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिँदै भन्नुहुन्छ। यो नागरिकता विधेयकको, यो राष्ट्रघाती नागरिकता विधेयकको यो मेसेज तपाईँले नेपाली आम जनतालाई तपाईँहरूको मिडिया थ्रु जस्तोका तस्तो हुबहु पठाइदिनु होला, उहाँहरूलाई बुझाइदिनु होला भन्दै मेरो दुई शब्द हिराख्छु। सबैलाई धन्यवाद, नमस्कार। मलाई अलिक केही नयाँ कुराहरू चाहिँ भन्ने चाहिँ एक दुईवटा कुराहरू मन लागिरहेको छ। त्यो कुरा के हो भने चाहिँ नागरिकताको समस्या अब चरम राष्ट्रघाती समस्या हो नै। अहिलेको जुन यो विधेयक छ यसले चाहिँ राष्ट्रको सामान्य एउटा अंशमा घात गर्ने होइन, यसले समग्रमा घात गर्ने अथवा राष्ट्रको अस्तित्व नै चाहिँ अब एउटा लोप गर्ने हिसाबले चाहिँ यो आइरहेको छ। राष्ट्रलाई चाहिँ अब चाहिँ नामो निशान चाहिँ खत्तम गर्ने जस्तो यहाँ कुरा आयो, सिक्किमीकरणको कुरा, बस त्यही दिशामा चाहिँ यो गइरहेको छ। त्यस कारण चाहिँ यो चरम एउटा राष्ट्रघाती छ र यसको चाहिँ आम रूपमा चाहिँ अब सशक्त रूपमा, संयुक्त रूपमा, निर्णायक रूपमा चाहिँ विरोध हुनुपर्छ भन्ने चाहिँ कुरा हो। र यस्ता प्रकारका चाहिँ भनौँ अंश अंशदेखि, चाहे भौगोलिक चाहिँ अब चाहिँ एउटा सीमा मिचेर होस्, चाहे चाहिँ अब आर्थिक रूपमा हस्तक्षेप गरेर होस्, अब चाहे चाहिँ सांस्कृतिक रूपमा हस्तक्षेप गरेर होस्, चाहे राजनीतिक रूपमा हस्तक्षेप गरेर होस्, अथवा चाहिँ तपाईँको चाहिँ यो जनसाङ्ख्यिक चाहिँ अतिक्रमण गरेर चाहिँ होस्, यो आखिर चाहिँ नेपाललाई चाहिँ अब विदेशीहरूको एउटा उपनिवेश बनाउने र नेपालको अस्तित्व नै लोप पार्ने प्रकारको चाहिँ प्रयत्न किन हुन्छ? यो गम्भीर प्रश्न यहाँ छ। किन यस्तो चाहिँ बार बार समस्याहरू राष्ट्रघाटका आइरहेछन्? हामीलाई थाहा छ, अब चाहिँ महाकाली जाने पनि भयो, कर्णाली पनि भयो, अब कोशी पनि भयो, होइन, यस्ता प्रकारका सम्झौताहरू चाहिँ भइरहेका छन्। अन्त त्योभन्दा अगाडि जाने हो भने सन् 1950 सन्धि होइन, जसले खुला सीमा चाहिँ राख्यो हाम्रो नेपाल भारतको बिचमा, होइन, त्यसबाट खुला सीमा मार्फत जाने अब अरबौँ जनसङ्ख्या भएको जाने अब भारतबाट अब खुला खुला चाहिँ अब आउन पाउने, कुनै रोकटोक नहुने, कुनै अनुगमन चाहिँ नहुने, को आयो, किन आयो, अब कति दिन बस्छ भनेर यस्तो प्रकारको नहुने जुन अवस्था चाहिँ छ, अब यसले यो किन यस्तो भइरहेको छ? यसको पछाडिको कारण के हो भने नेपालका शासकहरू, नेपालका दलका नायकहरू अथवा नेपालका दलहरूमा चाहिँ तपाईँको एउटा दलाल चाहिँ अब चाहिँ प्रवृत्ति चाहिँ हाई भएको छ। उनीहरू चाहिँ विदेशीहरूका गुलाम चाहिँ भएका छन्। त्यस कारणले यो समस्या आएको चाहिँ छ। नत्र अरू देशका चाहिँ अब चाहिँ एउटा नेताहरूले, शासकहरूले आफ्नो देशको चाहिँ अब चाहिँ हितको रक्षाको निम्ति, आफ्नो देशको उन्नतिको निम्ति, विकासको निम्ति विभिन्न प्रकारका चाहिँ अब उहरू नीतिहरू निर्माण गर्छन्। तर हाम्रो देशका चाहिँ अब शासकहरू के गर्छन्? विदेशीको हित चाहिँ कसरी हुन्छ र नेपालको अहित, नेपालको चाहिँ अब चाहिँ घात कसरी हुन्छ, नेपालको चाहिँ अब अस्तित्व नै चाहिँ समाप्त पार्ने प्रकारका कामहरू कसरी हुन्छन् भनेर त्यसरी सोच्छन् र यस्ता प्रकारका चाहिँ पटक पटक चाहिँ राष्ट्रघाती चाहिँ कदमहरू चाहिँ भइरहेका छन्। त्यस कारण समस्या कहाँ छ भने नेपालका राजनीतिक दलहरू र चाहिँ मुख्यतः संसदवादी दलहरू र ती संसदवादी दलहरूभित्रका पनि मुख्य शीर्ष नेताहरूमा रहेको अब एक प्रकारको चाहिँ विदेशी चाहिँ अब हरूको चाहिँ
अब दलाल बन्ने अथवा आत्मसर्वनवादी चाहिँ चिन्तन जो छ त्यो चाहिँ एउटा मूल समस्या हो। त्यसका विरुद्ध नेपाली जनता यदि चाहिँ अब सशक्त रूपमा खडा भएर चाहिँ अब उठ्दैनन् तबसम्म चाहिँ यो समस्या बार बार दोहोरिन्छ र या त यसले नेगेटिभमा भन्यो भने नेपालको अस्तित्व समाप्त पर्छ, होइन पोजिटिभ रूपमा चाहिँ यो आन्दोलन चाहिँ हावी भयो भने यी दलका नेताहरू चाहिँ अथवा यिनीहरूको चाहिँ एउटा दलाल र दास मानसिकता जुन छ एउटा आत्मसम्रमणवादी चाहिँ जो चिन्तन छ त्यो चिन्तन चाहिँ समाप्त पारेर नेपाललाई चाहिँ पूर्ण स्वाधीन एउटा पूर्ण मुक्त चाहिँ अब चाहिँ नेपाल चाहिँ राष्ट्र बनाउन चाहिँ सकिन्छ र त्यो सक्नु पर्दछ भन्ने चाहिँ अब लाग्छ। त्यस कारण चाहिँ आज हेर्नुहोस् अब यो जुन हाम्रो चाहिँ एउटा खुला सिमानाको बिचमा जाने अब रहेको सानो देश ठुलो जाने अब देश एउटा जनसङ्ख्या भएको चाहिँ दुईवटा देशहरूको बिचमा जाने अब खुला सिमाना भइदिएपछि 1% मात्रै भारतको जनसङ्ख्या जाने अब यहाँ खुला रूपमा जाने आउने र नागरिकता पाउने भयो भनेपछि नेपालीहरू त्यसै अल्मन्द परिन्छ। अनि जब विदेशीहरू जाने अब जाने यो देशका जाने निर्णायक जाने अङ्गमा पुग्छन् अब जनसङ्ग्रह गरेर होला चुनाव गरेर होला अथवा चाहिँ जेसुकै आन्दोलन गरेर होला जेसुकै गरेर पनि उनीहरू चाहिँ जब चाहिँ निर्णायक स्थितिमा पुग्छन् त्यति बेला चाहिँ नेपालको अस्तित्व चाहिँ कहाँबाट रहन सक्छ। त्यस कारण चाहिँ यो एकदम चाहिँ अब गम्भीर चिन्ताको चाहिँ विषय चाहिँ हो भनेर नै अहिले चाहिँ देशमा चाहिँ अब अलिकति नागरिकता विरोधी जाने भनौँ न यो जुन विधेयक चाहिँ छ यसको विरोधी जाने आन्दोलनहरू चाहिँ सलबलाइरहेका छन्। त्यस दौरानमा अब तपाईँहरूलाई पनि अब थाहा अब निश्चय पनि छ पत्रकारज्यूहरूलाई र अब हाम्रा अभियन्ताहरू सबैलाई चाहिँ थाहा छ कि चाहिँ हिजो मात्रै पनि अब हामीले एउटा चाहिँ अब अलि 1-1.5 महिना पहिले नै जाने एउटा अब नागरिकता अध्ययन कार्यदल भन्ने चाहिँ गठन गरेका थियौँ। त्यसको चाहिँ अब चाहिँ माध्यमबाट राष्ट्रपतिज्यूलाई भेटेरै पनि जाने अब हामी अब एउटा लामो ज्ञापन पत्र अलि विश्लेषणात्मक कन्भिन्सिङ प्रकारको चाहिँ होइन साँच्चीकै जाने यो कुरा त चाहिँ निकै नै राष्ट्रघाती रहेछ भन्ने जाने प्रकारको जाने पारेर चाहिँ त्यो सबै सुनाएर अनि छलफल पनि गरेर राष्ट्रपतिलाई जाने अब हाम्रो तर्फबाट जाने एउटा जाने अब प्रभाव पार्ने जाने काम चाहिँ भएको चाहिँ छ होइन। हामीलाई चाहिँ समय दिनुभयो राष्ट्रपतिजीले त्यसप्रति हामी आभारी पनि चाहिँ छौँ होइन। त्यस्तो प्रकारको जाने काम पनि भएको छ। छ राजनीतिक दलहरूले पनि सडकबाट जाने अब जाने त्यसमा ऊ चाहिँ अब विधेयक जलाउनेदेखि लिएर यसको जाने विरुद्धमा जाने आन्दोलनका कार्यक्रमहरू जाने गर्ने जाने कामहरू जाने गरिरहेका छन् त्यो पनि अब हामीलाई थाहा छ। त्यसमा पनि जाने अब भनौँ एउटा मोर्चा क्रान्तिकारी संयुक्त क्रान्तिकारी मोर्चा चाहिँ भन्ने चाहिँ बनेको छ र त्यसको नेतृत्व चाहिँ अब गरेर मैले पनि त्यसमा चाहिँ भाग लिने चाहिँ गरेको छु। त्यस कारण त्यो प्रकारको जाने एउटा सडक सङ्घर्ष पनि जाने यहाँ चाहिँ अगाडि बढिरहेको छ होइन। त्यसै गरी जाने अब यो ऊ चाहिँ अब यो देशभक्त जाने अब नागरिक समूह जो स्वतन्त्र समूह हो चाहिँ विभिन्न जाने अब आस्था राजनीतिक पार्टीहरूसँग संलग्न भए पनि हामी एउटा देश बचाउँ अस्तित्व जाने अब चाहिँ देशको नामै ढुन थाल्यो होइन विदेशीहरूले चाहिँ अब यसलाई चाहिँ अब खान थाले भन्ने हिसाबले चाहिँ देशलाई बचाउनुको निम्ति चाहिँ भनौँ जो यो एउटा समूह बनेको छ यो समूहले पनि चाहिँ तपाईँले चाहिँ अब उसमा प्रतिनिधि सभाबाट पास भइसकेपछि अब पहिला त हामीले लागेको थियो त्यस्तो त नगर्लान् त नि कि भन्ने जाने कमसेकम देशभक्त समूहलाई चाहिँ त्यसो लागेको थियो प्रतिनिधि सभाबाट पास हुँदैन होला किनभने जाने यस्तो प्रकारको जाने अब अध्यादेश पहिले आएको थियो त्यो चाहिँ रोकिएको थियो जाने अदालतबाट पनि अनि त्यसपछि अब अहिले चाहिँ यसमा चाहिँ थप जाने अब चाहिँ झन् पश्चगमन गरेर 7 वर्ष के उसले संसदमा जाने अब चाहिँ 22 महिना छलफल गरेर अनि जाने अङ्गीकृत नागरिकता दिनको निम्ति चाहिँ 7 वर्ष प्रावधान राख्नुपर्छ जबकि भारतीयहरूले चाहिँ हाम्रा चेलीहरूलाई चाहिँ 7 वर्ष नहुँदै नागरिकता चाहिँ दिने प्रक्रिया सुरु गर्न पनि दिँदैनन् भने अब यहाँ चाहिँ पनि 7 वर्ष प्रावधान हुन्छ हुनुपर्छ भनेर चाहिँ कमसेकम जनताबाट चाहिँ छानेर गएका सार्वभौम जनताका प्रतिनिधिहरूले चाहिँ होइन अब त्यो एउटा व्यवस्था गरेर चाहिँ बनाएको चाहिँ कानुनलाई फिर्ता लिएर अनि त्यसपछि जाने अब जाने यो कुनै अब एक दिन पनि जाने पर्खिन नपर्ने एक हातमा जाने सिन्दुर अर्को हातमा जाने नागरिकता दिने गरी जाने यस्तो प्रतिगामी प्रकारको जुन चाहिँ एउटा राष्ट्रघाती अब जाने उ ल्याएको छ यस्तो त कसरी पास गर्ला र तिनै सांसदहरू जसले जाने अब जाने त्यो चाहिँ 7 वर्षको प्रावधान थपेका छन् होइन तिनको निम्ति एउटा जाने अब चाहिँ मर्न मार्नुको स्थिति हुन्छ होइन एउटा लाज मर्दो स्थिति हुन्छ के खानकै निम्ति मात्रै जाने सांसदहरू गएका होला नि त संसदमा त्यो त होइन होला नि भन्ने लागेर चाहिँ धेरै चाहिँ अब एउटा नागरिकहरू चाहिँ सर्वलाएको स्थिति थिएन तर जब उसबाट चाहिँ पास भयो बडो नाटकीय तरिकाले हठात र बलात् पास भयो अल्पमतले भयो 23 जनाको चाहिँ बहुमतले भयो
लोकतन्त्रमा जाने एउटा निरङ्कुश तन्त्र हाबी भयो, संसदको सर्वोच्चता जानेको ठाउँमा जाने, अब सरकारको सर्वोच्चता जाने अब लादियो, तब जाने अब जाने देशभक्तहरूलाई जाने अब राष्ट्र त एउटा चाहिँ अस्तित्वको सङ्कटमा फस्यो फस्यो, एउटा यत्रो बलिदान गरेर आएको भनियो लोकतन्त्र पनि जाने तपाईँको सङ्कटमा जाने फस्यो, त्यसमाथि पनि एउटा प्रश्न चिन्ह उठ्यो। त्यस कारण चाहिँ अब हामीले यसलाई रोक्नको निम्ति जाने राष्ट्रिय सभामा जानुपर्छ, किनभने राष्ट्रिय सभा चाहिँ एउटा अभिभावकीय संस्था हो। प्रतिनिधि सभाले जान वा अनजान रूपमा जाने गरेका त्रुटिपूर्ण जाने अब जाने विधेयकहरूलाई अब सच्याउने जाने काम, अनि त्यसलाई फिर्ता गराउँ फिर्ता फेरि फेरि छलफलको निम्ति फिर्ता गराउने काम गर्ने जाने एउटा अधिकार राख्छ। त्यस कारणले जाने कुनै पनि देशमा जाने राष्ट्रिय सभा चाहिँ को चाहिँ गठन गरिएको हुन्छ र त्यही मान्यता अन्तर्गत नेपालमा पनि गठन भएको हो। त्यस कारण त्यसले त सच्याउला कि भनेर चाहिँ अलि केही दिन पहिलेदेखि नै हामीले चाहिँ प्रयत्न गऱ्यौँ, तर विडम्बना राष्ट्रिय सभा जनताकै प्रतिनिधिहरू बस्ने चाहिँ अब थलो का चाहिँ नायकजीले चाहिँ अब हामीलाई हुनु राष्ट्रिय सभाका अध्यक्षले चाहिँ हामीलाई भेट्ने टाइम दिनु भएन र अन्तमा चाहिँ हामीले चाहिँ केही सिप्न लागेपछि अब यसरी नै पास हुँदैछ कमसेकम लगाएर चाहिँ दर्ता त गरौँ भनेर लगाएर चाहिँ दर्ता गराइयो। त्यसमाथि जाने अब सुनवाई हुने कुरै थिएन, किनभने शासकहरू जाने अब चाहिँ यति धेरै अन्धा बहिरा हुन्छन् अथवा कान चाहिँ फुटेका हुँदो रहेछन् कि जनताको आवाज त्यो कुर्सीमा गएर बसेपछि चाहिँ सुन्दैनन्। के राष्ट्र हितमा छ के चाहिँ अहितमा छ त्यो उनीहरूलाई मतलब हुँदैन, के जनताको हितमा छ के अहितमा छ त्यो उनीहरूलाई मतलब हुँदैन, आफ्नो हित स्वार्थ कुरा कताबाट हुन्छ त्यो मात्र सुन्दै रहेछन् भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ अब चाहिँ एउटा देखा पर्छ। त्यस कारणले चाहिँ अब हामीले अर्को विकल्प सोच्यौँ कि राष्ट्रपति सम्मानित सबभन्दा चाहिँ अब राष्ट्रकै नायक होइन रा जसले जाने अब चाहिँ संविधानको रक्षा मात्रै भनियो, संविधानको मात्रै होइन राष्ट्रकै रक्षा गर्ने जाने अहम दायित्व जाने अब चाहिँ बोकेको जाने संस्था हो। त्यस कारण चाहिँ त्यो चाहिँ अब चाहिँ संस्थामा हामी जानुपर्छ भनेर हामीले चाहिँ अब जाने प्रयत्न गऱ्यौँ। त्यहाँ चाहिँ अब विविध अब प्राविधिक कारणले होला जस्तो लाग्छ, किनभने हामीले प्रयत्न गर्दा भनौँ न खास गरी चाहिँ नागरिकता अध्ययन समाधान एउटा कार्यदलका तर्फबाट अब हाम्रो संयोजक जाने साध्यबहादुर भण्डारी हुनुहुन्छ, अब हामी सबैले चिन्छौँ राष्ट्रियताको जाने सन्दर्भमा राम्रो जाने अब भूमिका निर्वाह गरिरहनुभएको छ, उहाँ चाहिँ संयोजक हुनुहुन्छ, म त्यसको सहसंयोजक छु। अब हामीले प्रयत्न गर्दाखेरि चाहिँ त्यहाँ उहाँले फेरि सहजै भनौँ न अब टाइममै जाने भेट्न एउटा दिनुभयो र कुरा सुन्नुभयो, त्यस कारणले चाहिँ अब त्यहाँ केही प्राविधिक समस्या भयो अब र भनेको बेला पाइएन, नपाइएपछि चाहिँ हामीले चाहिँ के निर्णय गऱ्यौँ भने यो चाहिँ राष्ट्रपतिलाई बुझाएको जाने अब जुन अब पठाएको जाने ऊ छ ज्ञापनपत्र छ, यो ज्ञापनपत्रको सार्वजनिक गरिदिउँ। सार्वजनिक गऱ्यो भने चाहिँ अब कमसे आम जनतालाई थाहा हुन्छ र यो राष्ट्रपति कहाँ पनि पुग्न सक्छ, पुग्न त पुग्ला उताबाट जाने अब चाहिँ सचिवालयबाट नि त यता जनताको तर्फबाट मिडियाको तर्फबाट पनि गयो भने अब जाने कमसे कम जाने राष्ट्रपति जाने अझ बढी गम्भीर अझ बढी जिम्मेवार र भएर एउटा निर्णय गर्नुहुन्छ राष्ट्रको पक्षमा जनताको पक्षमा भन्ने जाने लागेर यो जाने कार्यक्रमको जाने आयोजना गरिएको हो। र अब यसको बारेमा चाहिँ अब धेरै व्याख्या गर्न पर्दैन भन्ने नै लाग्छ, अब एउटा सचेत स्वतन्त्र स्वविवेकी जाने अब स्वाभिमानी नेपाली देशभक्त नेपालीले चाहिँ हेर्ने आँखाबाट हेऱ्यो भने यो विधेयक चाहिँ चरम राष्ट्रघाती भएको हुनाले यसको खारेजको चाहिँ विकल्प छैन।